हरे कृष्ण। आउँदै गरेको इन्दिरा एकादशीको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सबैजनालाई व्यक्त गर्न चाहन्छु। यस एकादशीको महात्म्य यस प्रकार वर्णन गरिएको छ। ब्रह्म वैवर्त पुराणमा भगवान श्रीकृष्ण तथा युधिष्ठिर महाराज बीचको संवादमा इन्दिरा एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराजले सोध्नुभयो, हे मधुसूदन, आश्विन महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के हो? त्यसको पालन गर्ने विधि के हो? यस व्रतको फल के हो? कृपा गरी विस्तारपूर्वक मलाई वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, यो एकादशीको नाम इन्दिरा एकादशी हो। यस व्रतको पालनाद्वारा पतित पितृहरूको पनि उद्धार हुन्छ र व्यक्ति सम्पूर्ण किसिमका पाप कर्मबाट मुक्त हुन्छ। हे राजन, सत्ययुगमा इन्द्रसेन नामक राजा थिए। आफ्ना सम्पूर्ण शत्रुहरूलाई पराजित गर्दै उनी महिष्मती नामक राज्यमा राज्य गर्दथे। आफ्ना छोरा नातिका साथ उनी आनन्दपूर्वक रहन्थे। उनी विष्णु भक्त थिए र त्यसकारण सदैव मुक्तिदाता गोविन्दको स्मरण गर्ने गर्दथे। एकपटक राजा आफ्ना सिंहासनमा आनन्दपूर्वक बसिरहेको बेला त्यही समय आकाशमार्गबाट देवर्षि नारद त्यहाँ आइपुग्नु भयो। उहाँलाई देख्न साथ आफ्नो सिंहासनबाट ओर्लिएर उहाँलाई प्रणाम गरेर उहाँको पूजा गर्नुभयो। तत्पश्चात देवर्षि नारदले राजालाई सोध्नुभयो, हे राजन, के हजुरको राज्यमा सबै सुखी छन्? के हजुरले धर्म पालना गर्दै राज्य गरिरहनु भएको छ? के हजुरले भगवान विष्णुको चरण कमलको आराधना गरिरहनु भएको छ? तत्पश्चात राजाले भने, ए देवर्षि, हजुरको कृपाले सबै ठिक छ। मद्वारा गरिएका यज्ञहरूको फलस्वरूप नै आज मैले हजुरको दर्शन पाएको छु। कृपा गरी हजुर यहाँ आउनुको उद्देश्य बताउनुहोस्। राजाको नम्र वचन सुनेर नारद मुनिले भन्नुभयो, हे नृपश्रेष्ठ, एउटा अद्भुत घटना सुन्नुहोस्। म ब्रह्मलोकबाट यमलोक गएको थिएँ। त्यहाँ यमराजजीले मेरो यथायोग्य स्वागत गरे। त्यहाँ मैले हजुरका पुण्यवान पितालाई देखेको थिएँ। उनले मलाई तपाईँका लागि यस्तो सन्देश पठाएका छन् जुन यस प्रकार छ, हे देवर्षि, मेरो छोरा इन्द्रसेन महिष्मतीपुरको राजा मद्वारा अन्जानमा गरिएका पाप कर्मका कारण यति बेला म यो यमलोकमा छु। मेरो उद्धारका लागि उसले इन्दिरा एकादशीको व्रत पालना गरोस् र त्यसको सम्पूर्ण फल मलाई प्रदान गरोस्। नारद मुनिले अगाडि भन्नुभयो, हे राजन, तपाईँका पिताले वैकुण्ठ धाम प्राप्त गर्नका लागि तपाईँले इन्दिरा एकादशीको व्रत पालना गर्नुपर्छ। तत्पश्चात राजाले भने, हे देवर्षि, कृपया यो व्रतको विधि मलाई बताउनुहोस्। नारद मुनिले भन्नुभयो, हे राजन, दशमीका दिन प्रातः उठी स्नानका पश्चात पितृहरूलाई तर्पण दिनुहोस्। यस दिन केवल एक पटक मात्रै भोजन गर्नुहोस् र रातमा गुन्द्रीमा सुत्नुहोस्। एकादशीका दिन प्रातः उठी स्नान गर्नुहोस् र एकादशीका दिन प्रजल्प नगर्नुहोस् र व्रत धारणा गरी पूर्ण उपवास गर्नुहोस्। तपाईँले यस दिन भगवानसँग यसरी प्रार्थना गर्नुपर्दछ, हे भगवान, अरविन्द र हजुरको शरणमा आएको छु। मध्याह्नतिर शालिग्रामको अगाडि आफ्ना समस्त पितृहरूलाई तर्पण दिँदै ब्राह्मणहरूलाई भोजन तथा दक्षिणा दिई सन्तुष्ट गर्नुहोस्। बाँकी रहेको भोजन बिना अन्नको गाईलाई दिनुहोस्। चन्दन, धूप, दीप तथा भोग अर्पण गर्दै भगवान ऋषिकेशको पूजा गर्नुपर्दछ। भगवानको नाम कीर्तन गर्दै तथा उहाँको लीला श्रवण, कथन तथा पठन इत्यादि गर्दै रातमा जागरण गर्नुहोस्। द्वादशीका दिन भगवान श्री हरिको पूजा गर्दै ब्राह्मणहरूलाई भोजन गराउनुहोस्। त्यसपछि आफ्ना पुत्र पौत्रादि सहित व्रत तोड्नु पर्दछ। भोजन गर्ने समय शान्त रहनुहोस्। हे राजन, यदि मैले वर्णन गरे अनुसार तपाईँले यस व्रतको पालना गर्नुभयो भने तपाईँले पितृहरूले शीघ्र भगवद्धाम प्राप्त गर्नेछन्। देवर्षि नारदको कथन सुनेर राजाले व्रत पालना गरे। यस व्रतको प्रभावद्वारा स्वर्गलोकबाट पुष्पवृष्टि भयो र राजाको सम्पूर्ण पितृहरू पुष्प विमानमा सवार हुँदै वैकुण्ठ लोकतर्फ गए। तत्पश्चात राजाले अनेक वर्षसम्म आनन्दपूर्वक राज्य गरे। अन्ततः आफ्ना पुत्रलाई राज्य सुम्पिएर स्वयं पनि वैकुण्ठ गए। बोलो एकादशी महोत्सव की जय।